नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा सूक्ष्म अर्थशास्त्रको परिचय इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्सलाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गरेका छौं। यस भिडियोमा हामीले सूक्ष्म अर्थशास्त्रको अवधारणा, सूक्ष्म अर्थशास्त्रको परिभाषा, सूक्ष्म अर्थशास्त्रको अर्थ र सूक्ष्म अर्थशास्त्रका विशेषताहरूलाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गरेका छौं। आशा छ तपाईहरुलाई यो भिडियो पनि राम्रो लाग्नेछ। यस्तै भिडियो सामग्रीका लागि तपाईहरुले हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला। सन् 1776 मा आडम स्मिथले अर्थशास्त्रलाई एउटा स्वतन्त्र विज्ञानको रूपमा परिचित तुल्याएका थिए। उनको पुस्तक, त्यसैले हामी उनको पुस्तक राष्ट्रहरूको धन द वेल्थ अफ नेशन्सलाई हामी महत्त्वपूर्ण कृतिको रूपमा अझै पनि हामी अध्ययन गर्ने गर्छौं। यसको सान्दर्भिकता अझै पनि रहेको हामीले देख्न सक्छौं। त्यसैले सन् 1930 भन्दा अगाडिका अर्थशास्त्रीहरू विशेष गरी जो हाम्रो सूक्ष्म अर्थशास्त्रीय दृष्टिकोणमा बढी जोड दिन्थे, उनीहरूका विश्लेषणहरू त्यतातर्फ केन्द्रित थियो। जब सन् 1933 मा अर्थशास्त्री र्याग्नर फ्रिसले अर्थशास्त्रलाई सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रकोमा विभाजन गरे, त्यसपछि मात्रै यो सूक्ष्म अर्थशास्त्रलाई छुट्टै विधाको रूपमा हामीले अध्ययन गर्न थालियो, छुट्टै एउटा अर्थशास्त्रको शाखाको रूपमा हामीले अध्ययन गर्न थालियो। अब यो सूक्ष्म अर्थशास्त्र चाहिँ हामीले यसको शाब्दिक उत्पत्ति हेर्ने हो भने ग्रीक शब्द माइक्रोसबाट उत्पत्ति भएको हो, जसको अर्थ चाहिँ हामीले सानो भन्ने हुन्छ। अथवा सूक्ष्मको अर्थ हामीले के त सानो, हामीले यो चाहिँ नेपालीमा हेर्ने पनि सूक्ष्म भनेको अति सानो हुन्छ। अब यसलाई हामीले शाब्दिक रूपमा ग्रीक शब्दबाट पनि हेर्ने हो भने त्यो चाहिँ माइक्रोस हो, त्यो भनेको सानो हो। त्यसैले सूक्ष्म अर्थशास्त्रले विशेष गरी अर्थशास्त्रका साना एकाइहरूको बारेमा यसले अध्ययन गर्छ, विशेष गरी यसले व्यक्तिगत एकाइहरूको बारेमा अध्ययन गर्छ। त्यसैले सूक्ष्म अर्थशास्त्रलाई हामी आर्थिक विश्लेषणको एउटा त्यस्तो हाँगोको रूपमा लिन्छौँ जसले चाहिँ के त व्यक्तिगत एकाइहरूको बारेमा, उनीहरूका आर्थिक आचरणहरूको बारेमा, आर्थिक व्यवहारहरूको बारेमा, आर्थिक निर्णयहरूको बारेमा, उनीहरूका के त सम्पूर्ण आर्थिक क्रियाकलापहरूको बारेमा हामी त्यो खास एकाइहरूका क्रियाकलापहरूको बारेमा मात्रै हामी अध्ययन गर्छौं। त्यसैले हामी सूक्ष्म अर्थशास्त्र भन्न सक्छौं। त्यसैले यसमा हाम्रो यो चित्रमा देखाए जस्तो पनि सूक्ष्म अर्थशास्त्रलाई जसरी हामीले सानोको रूपमा हामीले के त यो चाहिँ हामीले परिचय ल्यायौं अथवा यसलाई यो शाब्दिक रूपमा त्यसको अर्थ दिन्छ, त्यसले चाहिँ अब त्यो सानो भनेको अर्थ चाहिँ निश्चित फर्महरू हुन सक्छ, कुनै निश्चित फर्महरू, निश्चित उद्योगहरू हुन सक्छ, निश्चित घर परिवार हुन सक्छ, व्यक्तिगत मूल्य, ज्याला, आम्दानी, अनि त्यसपछि निश्चित उद्योगहरू, निश्चित वस्तुहरूमा केन्द्रित भएर के त अर्थशास्त्रले अर्थतन्त्रका सबैभन्दा साना एकाइहरू, सूक्ष्म एकाइहरूको बारेमा यसले विशेष ढङ्गले चर्चा गर्ने गर्दछ। त्यसैले हामी सूक्ष्म अर्थशास्त्रले के भन्न सक्छौं, व्यक्तिगत एकाइहरूको आर्थिक व्यवहारको अध्ययन गर्दछ भन्न सक्छौं। यो व्यक्तिगत व्यवहारहरू, व्यक्तिगत आर्थिक व्यवहारहरू भनेको चाहिँ कस्तो हुन्छ भने यो एउटा व्यक्ति, एउटा निश्चित घर परिवार अथवा कुनै एउटा निश्चित एकाइको अध्ययन हो। यो भनेको हामीले साना एकाइहरू, एउटा व्यक्तिको बारेमा, एउटा हाम्रो के त उद्योगको बारेमा अध्ययन गर्न सकिन्छ, एउटा घर परिवारको बारेमा अध्ययन गर्न सकिन्छ। यसले चाहिँ उपभोक्ता, उत्पादक फर्म, कामदारहरू र साधनका मालिकहरूले कसरी आर्थिक क्रियाकलापहरू गर्छन्, जस्तो हाम्रो घर परिवारसँग जुन साधनहरू हुन्छ त्यो ती साधनका मालिकहरू, कामदारहरू, फर्महरूले अथवा एउटा निश्चित उद्योगहरूले कसरी, उपभोक्ताहरूले कसरी आर्थिक व्यवहार गर्छन्, आर्थिक निर्णयहरू गर्छन्, आर्थिक क्रियाकलापहरू गर्छन् र तिनीहरू एउटा सन्तुलनको बिन्दुमा पुग्छन् भन्ने कुराको विश्लेषण चाहिँ हामी सूक्ष्म अर्थशास्त्र मार्फत गर्न सकिन्छ। त्यसैले सूक्ष्म अर्थशास्त्रलाई हामीले के त यो चाहिँ व्यक्तिगत आर्थिक एकाइहरू अध्ययन गर्ने, यो चाहिँ हाम्रो जङ्गलको अध्ययन नगरेर एउटा के त त्यो जङ्गलभित्रका एउटा रुखहरूको, खास रुखहरूको बारेमा अध्ययन गर्ने शास्त्रको रूपमा हामी लिन सक्छौं। त्यसैले कुनै फर्मले आफूले उत्पादन गरेका वस्तुहरूको मूल्य निर्धारण कसरी गर्छ, अझ एउटा व्यक्तिका कुराहरू आउँछ, एउटा व्यक्तिको सन्तुष्टिका कुराहरू, व्यक्तिगत मागका कुराहरू, हामीले व्यक्तिगत फर्मको आपूर्तिका कुराहरू यसले गर्ने भएकोले यसलाई चाहिँ हामी के त सूक्ष्म अर्थशास्त्रले मूल्यलाई निर्धारण गर्ने, विशेष गरी वस्तुको मूल्य हैन, यो उत्पादनका साधनहरूको मूल्य निर्धारण गर्ने भएकोले यसलाई मूल्य सिद्धान्त पनि हामी भन्न सक्छौं, प्राइस थ्योरी पनि भन्छौं यसलाई माग र पूर्तिको सिद्धान्त पनि भनिन्छ। यो किन भन्दा वस्तुको माग र पूर्तिसँग यो सूक्ष्म अर्थशास्त्र विशेष किसिमले सन्निकट छ। त्यसैले यसले व्यक्तिगत आर्थिक एकाइहरू जस्तो व्यक्तिगत उपभोक्ता, व्यक्तिगत उत्पादक, व्यक्तिगत फर्म जस्ता ती पक्षहरूको बारेमा यसले के त तिनीहरूका आर्थिक क्रियाकलापको बारेमा यसले अध्ययन गर्छ। त्यसैले यसले चाहिँ विशेष गरी अर्थशास्त्रको त्यो शाखा हो जसले चाहिँ हाम्रो व्यक्तिगत उद्योगको सञ्चालन र फर्म वा घर परिवार जस्ता व्यक्तिगत निर्णयहरू, जस्तो फर्मले कसरी निर्णय गर्छ, व्यक्तिहरूले कसरी निर्णय गर्छ, हो तिनीहरूले निर्णय निर्माण कसरी गर्छ र आर्थिक व्यवहारहरू कसरी गर्छन् भन्ने कुराको अध्ययन चाहिँ के त सूक्ष्म अर्थशास्त्र मार्फत हुने गर्छ। त्यसैले अर्थशास्त्रलाई यसले साना साना भागहरूमा विभाजन गरेर, टुक्रा टुक्रामा विभाजन गरेर हामीले यसलाई चाहिँ अध्ययन गर्न सकिन्छ। जसरी हाम्रो शरीरमा हैन, अब हाम्रो
के त रक्त कोशिकाहरू लाखौँ रक्त कोशिकाहरू कार्यरत हुन्छन्। हामी त्यो अब सम्पूर्ण एउटा यो आर्थिक प्रणालीलाई एउटा शरीरको रूपमा तुलना गर्ने भने त्यो शरीरका हाम्रा के त त्यो नसाहरूको बारेमा त्यो रक्त कोशिकाहरूको बारेमा चाहिँ यसले के त सूक्ष्म अर्थशास्त्रले अध्ययन गर्छ, न कि यसले पुरै शरीरको अध्ययन गरोस् होइन। त्यसैले हामी यसलाई चाहिँ के त अर्थव्यवस्थाका सम्पूर्ण भागको अध्ययन नगरी सूक्ष्म पक्ष अथवा त्यसका साना इकाइहरू व्यक्तिगत इकाइहरूले कसरी अधिकतम नाफा कमाउँछन्, कसरी मूल्य निर्धारण गर्छन्, कसरी सन्तुष्टि प्राप्त हुन्छन्, कसरी स्रोत साधनको विनियोजन गरिन्छ हो, कसरी उनीहरूले आर्थिक निर्णयहरू गर्छन् हो, सबै कुराको अध्ययन चाहिँ के त सूक्ष्म अर्थशास्त्रले गर्दछ। त्यसैले सूक्ष्म अर्थशास्त्रले चाहिँ विशेष गरी उपभोक्ताको आचरणसँग सम्बन्धित छ। यो चाहिँ त्यसको लागि हाम्रो के त उत्पादन र लागतको सिद्धान्तसँग सम्बन्धित छ अथवा समग्रमा वस्तुहरूको मूल्य निर्धारणसँग यसले चासो राख्छ। त्यस्तै यसले उत्पादनका साधनहरूको मूल्य निर्धारण गर्छ। उत्पादनका साधनहरू भनेको हाम्रो श्रम, पुँजी, जमिनहरू जस्ता उद्यमशीलताहरू, यसले कसरी यसको मूल्य निर्धारण हुन्छ, यसको ज्यालाको रूपमा कसरी हुन्छ, हाम्रो ब्याजको रूपमा कसरी हुन्छ, अथवा यसले कसरी हामीले के त ती साधनहरूलाई के त पुरस्कार दिन्छ हो, यस्ता विषयहरूमा चाहिँ यसले अध्ययन गर्छ। अब त्यसैले हामीले सूक्ष्म अर्थशास्त्रका केही परिभाषालाई हेर्ने हो भने पनि हामी यसको बारेमा प्रश्न हुन सक्छौँ। यसलाई हामी टुक्रे विधि अथवा टुक्रामा हामीले आर्थिक एउटा टुक्राको रूपमा अर्थतन्त्रलाई विभाजन गरेर यसले अध्ययन गर्छ भनिन्छ। त्यसैले यसलाई चाहिँ विभिन्न अर्थशास्त्रीहरूले विभिन्न ढङ्गले विभिन्न कोणबाट यसलाई चाहिँ के त सूक्ष्म दर्शक यन्त्रको रूपमा अथवा रुखको अध्ययनको रूपमा, जङ्गलको नभइकन, अथवा हामीले के त कुनै सामुद्रिक किनारको अध्ययनको रूपमा किनारको अध्ययन नभएर त्यहाँभित्रका त्यो साना साना ढुङ्गा, बालुवा अथवा त्यो कङ्क्रिटहरू त्यो तीको बारेमा अध्ययन गर्ने एउटा यो चाहिँ के त अर्थशास्त्रको शाखाको रूपमा चाहिँ हामीले सूक्ष्म अर्थशास्त्रलाई लिने गरेको पाइन्छ। त्यसैले बाउल्डिङका अनुसार हेर्ने भने अर्थशास्त्र भनेको एउटा विशेष फर्म, विशेष घर गृहस्थी भनेको यो चाहिँ घर परिवार अथवा व्यक्तिगत मूल्य, ज्याला, आम्दानी, विशेष एक उद्योग वा कुनै वस्तु विशेषको बारेमा यसले अध्ययन गर्छ अथवा तिनीहरूका आर्थिक क्रियाकलापको बारेमा यसले अध्ययन गर्छ भन्छन्। ल्यार्नरका अनुसार त यो चाहिँ सूक्ष्मदर्शक यन्त्रले चाहिँ हेर्छ भन्छ। यसले चाहिँ जसो हाम्रो लाखौँ कोषहरू हाम्रो शरीरमा कार्यरत हुन्छ, त्यो कोषहरूलाई हामीले आँखाले देख्न सक्दैनौँ, तर त्यो चाहिँ एउटा शरीर सञ्चालनको लागि जसरी त्यो प्रत्येक इकाइहरू, प्रत्येक त्यो के त हाम्रो रक्त कोशिकाहरूको भूमिका हुन्छ, ती रक्त कोशिकाहरूको बारेमा यसले अध्ययन गर्छ। त्यो आर्थिक एउटा अर्गानिजमको रूपमा हामीले इकोनोमिक अर्गानिजम मान्ने हो भने हामीले एउटा यो हाम्रो शरीरलाईसँग तुलना गर्ने हो भने त्यसरी सूक्ष्म दर्शकबाट अथवा सूक्ष्म यो दर्शकीय रूपबाट यसले चाहिँ के त हाम्रा आर्थिक व्यवहारहरूलाई अथवा त्यो भनेको साना साना आर्थिक क्रियाकलापहरूले यसले अध्ययन गर्छ। त्यसैले म्याकोनेलका अनुसार त अर्थशास्त्रले हामी रुखहरूको अध्ययन गर्छौँ, न कि जङ्गलको भन्छन्। उनले जङ्गलको अध्ययन होइन, यसले चाहिँ हामीले विशेष साना सूक्ष्म भागहरूको बारेमा हामी उपयोगी ढङ्गले यसलाई अध्ययन गर्छौँ। त्यो चाहिँ हाम्रो के त अर्थतन्त्रको अवस्था बुझ्नको लागि, अर्थतन्त्रका सामान्य इकाइहरू, व्यक्ति, परिवार अथवा हाम्रो के त उद्योगहरू अथवा निश्चित फर्महरूले कसरी मूल्य निर्धारण गर्छन्, कसरी होइन आर्थिक क्रियाकलापहरू गर्छन्, कसरी उनीहरूले खरिद बिक्री गर्छन् अथवा कसरी माग गर्छन्, कसरी आपूर्ति गर्छन्, यी सबै कुराहरूको बारेमा आर्थिक व्यवहारहरू चाहिँ के त सूक्ष्म अर्थशास्त्रले गर्दछ। त्यसैले सूक्ष्म अर्थशास्त्रले हामीले के त यो चाहिँ हाम्रो चराको आँखाले जसरी अर्थतन्त्रलाई हेर्छ, बर्ड्स आई भ्यू अन द इकोनोमी भन्न सक्छौँ हामीले। अर्थतन्त्रको के त साना साना एकदम सुस्त क्षेत्रीय रूपमा यसले चाहिँ के त त्यो साना साना इकाइहरूको के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, कति परिमाण उत्पादन गर्ने भन्ने यस्ता निर्णयहरू गर्न चाहिँ यसले के त हामीलाई सहयोग पुर्याउँछ। ती इकाइहरूको बारेमा यसले अध्ययन गर्छ। त्यसैले सूक्ष्म अर्थशास्त्रलाई हामी के त अर्थतन्त्रको साना इकाइहरू अध्ययन गर्ने एउटा शाखाको रूपमा हामीले लिन सक्छौँ। यसलाई हामीले मूल्य निर्धारणसँग जोडेर हेर्न सक्छौँ। त्यसैले यो मूल्य निर्धारणको एउटा सिद्धान्त हो, किन भन्दा यसले वस्तु तथा सेवाहरूको उत्पादनका साधनहरूको मूल्य कसरी निर्धारण गर्ने भन्ने कुरामा विशेष यसले के त सिद्धान्तहरू प्रतिपादन गरेका छन्। यसभित्र हामी विशेष चर्चा गर्छौँ। त्यस्तै यसले चाहिँ हामीले के त अर्थतन्त्रलाई त्यो समग्र अर्थतन्त्रलाई एउटा साना साना टुक्राहरूमा विभाजन गरेर जसरी हामीले के त एउटा ठुलो केकलाई जसरी विभाजन गरेर खान्छौँ त्यसै गरी हामीले के त अर्थशास्त्रलाई पनि यसले चाहिँ के त एउटा समग्र पक्षहरू, समग्र के त अर्थतन्त्रलाई यसले साना साना टुक्राहरूमा विभाजन गरेर यसले अध्ययन गर्छ। त्यसैले हामीले यसलाई स्लाइस मेथड पनि भन्न सक्छौँ। यसरी हामी अर्थशास्त्रलाई सूक्ष्म अर्थशास्त्रलाई चाहिँ के त यो अर्थतन्त्रका साना इकाइ र त्यसका आर्थिक व्यवहारहरूको बारेमा अध्ययन गर्ने एउटा महत्त्वपूर्ण यो चाहिँ सामाजिक विज्ञानको रूपमा हामी अब सूक्ष्म अर्थशास्त्रलाई बुझ्न हामीले केही यही बुँदाहरू पनि हामी यसलाई अध्ययन गऱ्यो भने हामीले त्यसलाई पनि प्रष्ट हुन सक्छौँ। जस्तो यसले एउटा व्यक्ति, एउटा परिवार, एउटा घर अथवा एउटा फर्म अथवा एउटा उद्योगको बारेमा, तिनीहरूको आर्थिक इकाइहरूको बारेमा यसले अध्ययन गर्छ। अर्को भनेको यसले सूक्ष्म दर्शकीय रूपमा चाहिँ के त यो चाहिँ हाम्रो अध्ययन गर्छ, अर्थतन्त्रलाई सूक्ष्म दर्शकीय रूपले हेर्छ। यसले
सूक्ष्म रूपले जाँचबुझ गर्छ अथवा तिनीहरूको आर्थिक क्रियाकलाप निहाल्दछ अथवा यसले टुक्रा टुक्रा गरेर अध्ययन गर्छ। त्यो भनेको एउटा टुक्रा टुक्रामा आर्थिक प्रणालीलाई एउटा टुक्रा टुक्रा बनाएर व्यक्तिगत इकाइहरूमा विभाजन गरेर अध्ययन गर्छ। यसले जङ्गलभित्रका रुखहरूको अध्ययन गर्छ, जङ्गलको अध्ययन गर्दैन। त्यसैले यसले पुरै किनाराको एउटा किनारा जस्तो हामी समुद्री किनारा हेऱ्यौँ भने त्यहाँको बालुवा ढुङ्गा त्यहाँको रड होइन गिटीहरू जस्तो कालीगण्डकीमा हेऱ्यौँ भने त्यहाँका ढुङ्गाहरू त्यो शालिग्रामहरूको बारेमा यसले अध्ययन गर्छ, त्यहाँका बालुवाहरूको बारेमा अध्ययन गर्छ, त्यहाँ भेटिने सुनका टुक्राहरूको बारेमा यसले अध्ययन गर्छ। तर समग्र कालीगण्डकीको त्यो बगरको बारेमा यसले अध्ययन गर्दैन हो। त्यसैले यसले चाहिँ के त त्यस्ता साना इकाइहरूको बारेमा अध्ययन गर्छ भन्न सकिन्छौँ। यसलाई हामी मूल्य सिद्धान्त भन्छौँ। यसले चाहिँ वस्तु तथा सेवाहरूको मूल्य निर्धारण गर्ने अथवा उत्पादनका साधनहरूको मूल्य निर्धारण गर्ने कुराहरूमा यसले महत्त्वपूर्ण योगदान दिन्छ। हामीले कुन वस्तु उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, त्यसको मूल्य कति राख्ने, व्यक्तिगत फर्महरूले कसरी नाफा आर्जन गर्छन्, कसरी अधिकतम के त यिनीहरूले नाफा के त तुल्याउन सक्छन् अथवा स्रोत साधनको विनियोजन गर्न सक्छन् अथवा हामीले उत्पादनका साधनहरूलाई कसरी मूल्यहरू तिर्न सक्छौँ अथवा ती मूल्यहरू कसरी निर्धारण गर्ने भन्ने विषयमा चाहिँ यसले चर्चा गर्छ। त्यसैले यसलाई हामी अब यसको क्षेत्रहरूलाई हेर्ने भने चाहिँ यो चाहिँ वस्तुको मूल्य निर्धारणसँग सम्बन्धित छ। यो भनेको हाम्रो उत्पादनका साधन यसो माग हाम्रो आपूर्ति कति हो, माग र पूर्तिको यसले सम्बन्धहरू हेर्छ। अनि यसले चाहिँ उत्पादनको लागतहरू, उत्पादनका के त यो चाहिँ आम्दानीहरू, आयहरूको बारेमा यसले अध्ययन गर्छ र विभिन्न बजार संरचनामा यसले के त मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुराको भन्छ। त्यस्तै उत्पादनका साधनहरूलाई पनि यसले निर्धारण गर्छ, साधनहरूको मूल्य निर्धारण गर्छ। यो भनेको हामीले चाहिँ के त हामीले जस्तो हाम्रो उत्पादनहरू समग्र उत्पादनहरूलाई यसरी साधनहरूमा कसरी वितरण हुन्छ अथवा उत्पादनका साधनहरू, श्रम, पुँजी चाहिँ भूमि अथवा हाम्रो होइन यो चाहिँ उद्यमशीलतालाई कसरी हामीले यसले पुरस्कारहरू दिन्छ भन्ने विषयमा यसले अध्ययन गर्छ। र यसले उत्पादन र उपभोगको प्रभावकारिता हुने गरी स्रोत साधनको कसरी विनियोजन गर्छ अथवा आर्थिक कल्याण कसरी अभिवृद्धि गर्छ होइन, कसरी अभिवृद्धि हुन्छ भन्ने विषयमा पनि यसले चर्चा गर्दछ। त्यसैले हामीले यसलाई चाहिँ के त त्यो रूपमा पनि हेर्न सक्छौँ। यसले चाहिँ पूर्ण रोजगारी, आंशिक सन्तुलन, प्रतिस्पर्धाको मान्यता, पुनः प्रतिस्पर्धाको मान्यता राख्छ। यो चाहिँ केही मान्यताहरूमा अथवा धेरै मान्यताहरूमा सूक्ष्म अर्थशास्त्रका सिद्धान्तहरू अडिएको हुन्छ। अर्को भन्यो भने स्वतन्त्र अर्थव्यवस्था मात्रै लागू हुन्छ। यसले सरकारको हस्तक्षेप नभएको अथवा एकाधिकार नभएको अथवा अरू प्रबन्धहरू मार्फत हामीले हस्तक्षेप नहुने बजारको यसले कल्पना गर्छ। त्यस्तो अर्थव्यवस्थामा मात्रै यो चाहिँ के त लागू हुन्छ। त्यस्तै यसले आर्थिक शरीरको लाखौँ नसा वा यो चाहिँ सेलहरूको अध्ययन गर्छ। यो भनेको हामी रक्त कोशिकाहरू हुन्छ, लाखौँ नसाहरू हुन्छ, त्यो नसाहरूको अध्ययन गर्छ, न कि यसले एउटा पूर्ण शरीरको अध्ययन होइन, यसले पूर्ण शरीरको अध्ययन गर्दैन। त्यसैले यसलाई चाहिँ दुर्लभ साधनहरूको आधारमा हामीले ती साधनहरूलाई हामीले कसरी व्यक्तिगत रूपमा होइन ती साधनहरूको कसरी वितरण हुन्छ, कसरी विनियोजन हुन्छ, कसरी बाँडफाँड हुन्छ, कसरी होइन हामीले के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, स्रोत साधन कसरी विनियोजन गर्ने भन्ने विषयमा चाहिँ हामीले के त त्यो दुर्लभ साधनहरूको उच्चतम उपयोगको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसलाई चाहिँ हामी यी बुँदाहरूबाट पनि हामी के त सूक्ष्म अर्थशास्त्रको प्रकृतिलाई नजिकै हामी निहाल्न सक्छौँ। अब हामी सूक्ष्म अर्थशास्त्रका विशेषताहरूलाई हेरौँ। यो सूक्ष्म अर्थशास्त्रका केही विशेषताहरूलाई हामीले जो माथि चर्चा गरिसकेछौँ त्यो कुराहरूको आधारमा हामी सूक्ष्म अर्थशास्त्रका के त यो चाहिँ विशेषताहरूलाई हामी चर्चा गर्न सक्छौँ। ती विशेषताहरूलाई चाहिँ हामी यो तलको चित्रमा पनि हामी प्रश्न पारेका छौँ। अब हामीले यो चाहिँ सुरुमा व्यक्तिगत इकाइको अध्ययन गर्छ। यसले व्यक्तिगत फर्महरू अथवा व्यक्तिगत अर्थतन्त्रका साना इकाइहरू भनौँ न, तिनीहरूका आर्थिक क्रियाकलापहरू जस्तो हाम्रो व्यक्तिगत यो चाहिँ परिवारहरू, व्यक्तिगत व्यक्तिहरू, स्वयं व्यक्तिहरूको अथवा व्यक्तिगत मूल्यको बारेमा, व्यक्तिगत घर परिवारको बारेमा, व्यक्तिगत फर्मको बारेमा, व्यक्तिगत यसले के त उद्योगको बारेमा यसले अध्ययन गर्छ। एउटा उद्योगको बारेमा यस्ता यानि खास इकाइहरूको बारेमा यसले आर्थिक इकाइहरूको बारेमा, उनीहरूका आर्थिक निर्णयहरूको बारेमा यसले अध्ययन गर्छ। अर्को भनेको यो मूल्य सिद्धान्तमा हो। यो भनेको मूल्य निर्धारण कसरी हुन्छ, वस्तु सेवाहरूको मूल्य निर्धारण कसरी हुन्छ, उत्पादनका साधनहरूको मूल्य निर्धारण कसरी हुन्छ, माग र पूर्तिको हाम्रो सिद्धान्तहरू कसरी निर्धारण हुन्छ अथवा हामीले त्यो अनुसार उत्पादन लागतहरू कसरी हामीले के त निर्धारण गरिन्छ, त्यो लागतको आधारमा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने भन्ने निर्णयहरू कसरी गरिन्छ। यो समग्र पक्षहरू यसले चाहिँ के त ती पक्षहरूमा यसले के त सरोकार राख्छ। त्यसैले वस्तु सेवाहरूको मूल्य निर्धारण कसरी गर्ने, अनि यसले चाहिँ उत्पादनका साधनहरू कसरी मूल्य निर्धारण गर्ने, उत्पादनका साधनहरू हामीले के त कसरी मूल्य निर्धारण गर्न सक्छ भन्ने विषयमा यसले चर्चा गर्छ। त्यसैले यसलाई हामी यो चाहिँ सूक्ष्म अर्थशास्त्रलाई अर्को नाममा हामी के पनि भन्न सक्छौँ, यो चाहिँ मूल्य सिद्धान्त अथवा प्राइस थ्योरी पनि भन्न सक्छौँ। यसले चाहिँ आंशिक सन्तुलनलाई बढी जोड दिन्छ। यसले चाहिँ सामान्य सन्तुलन भन्दा पनि आंशिक सन्तुलन, कुनै एउटा फर्महरूको बारेमा अथवा कुनै आर्थिक इकाइहरूको बारेमा अथवा कुनै एउटा पर्टिकुलर हाम्रो निश्चित उद्योगहरूको बारेमा, निश्चित यो चाहिँ उपभोक्ताको बारेमा, निश्चित यो चाहिँ के त फर्महरूको बारेमा कसरी यसले चाहिँ होइन उनीहरूले सन्तुलन कायम गर्छ भन्ने कुरा चाहिँ यसले अध्ययन गर्छ। त्यसैले यसलाई चाहिँ हामी के त यो चाहिँ यसले चाहिँ अरू व्यक्तिगत इकाइहरूमा के त यो चाहिँ अन्य तत्त्वहरूले आउने अध्ययन भन्दा पनि स्वतन्त्र ढङ्गले कसरी सन्तुलन हुन्छ भन्ने कुरा चाहिँ यसले अध्ययन गर्छ। त्यसलाई हामी आंशिक सन्तुलन भन्छौँ। हो त आंशिक सन्तुलन चाहिँ यसले
अध्ययन गर्छ। यो चाहिँ यसमा धेरै मान्यताहरू, यो सूक्ष्म अर्थशास्त्र चाहिँ धेरै मान्यताहरूमा आधारित छ। यसमा केही मान्यताहरू भनेको यो चाहिँ हामीले सेटरिस परिवेश भनेको यो चाहिँ के त यो चाहिँ हाम्रो अन्य कुराहरू यथावत रहे भन्ने यसको मुख्य मान्यता हामीले देख्न सक्छौँ। जुनसुकै सिद्धान्तहरूमा त्यसलाई हामी राख्छौँ। त्यस्तै हामी के त यो चाहिँ हाम्रो पूर्ण प्रतिस्पर्धा, स्वतन्त्र अर्थव्यवस्था, अनि त्यसपछि यो चाहिँ पूर्ण रोजगारी, अनि यो चाहिँ पुँजीवादी अर्थव्यवस्था हो। यस्तो अर्थव्यवस्थामा चाहिँ यो के त यो हाम्रो सूक्ष्म अर्थशास्त्र चाहिँ विशेष गरी लागू हुन सक्छ। त्यसैले यो चाहिँ केही मान्यताहरूमा अडेको हुन्छ। यसलाई हामी चाहिँ के त टुक्रे विधि पनि भन्छौँ। टुक्रे विधि भनेको किन भन्दा यसले चाहिँ अर्थतन्त्रको समग्र अर्थतन्त्रलाई, होल इकोनोमीलाई, समग्र अर्थतन्त्रलाई यसले साना साना टुक्राहरूमा विभाजन गरेर के त अध्ययन गर्छ। अनि त्यो साना साना एकाइहरूको बारेमा यसले के त यसले चाहिँ अध्ययन गरेर हामीले के त तिनीहरूको आर्थिक क्रियाकलापहरूको बारेमा, तिनीहरूको आर्थिक निर्णयहरूको बारेमा, व्यक्तिगत यो चाहिँ आयको बारेमा, जस्तो हामीले उदाहरणको लागि हेर्ने भने व्यक्तिगत यो राष्ट्रिय आयलाई नभएर यसलाई त्यो टुक्रा टुक्रा गरेर एउटा व्यक्तिगत आयको रूपमा यसले विभाजन गरेर एउटा व्यक्तिको आम्दानी के हुनसक्छ, एउटा फर्मको आम्दानी के हुनसक्छ, एउटा व्यक्तिको अब जस्तो हाम्रो एउटा कुल मागलाई नहेरेर यसले एउटा व्यक्तिगत मागलाई कस्तो हुन्छ, एउटा उपभोक्ताको माग कस्तो हुन्छ, यस्ता साना साना एकाइहरूमा चाहिँ यसले अध्ययन गर्ने भएकोले यसलाई टुक्रे विधि, स्लाइसिङ मेथड पनि हामी भन्न सक्छौँ है। अर्को भनेको यसले चाहिँ सीमान्त सिद्धान्तको प्रयोग गर्छ। यसले चाहिँ हामीले विशेष गरी के त यो चाहिँ मार्जिनलिजममा विशेष जोड दिन्छ। यसले चाहिँ हामीले सीमान्त, यसको आर्थिक विश्लेषणमा हामीले के त सीमान्त भनेको हामीले अतिरिक्त हामीले केही एकाइहरूको हामीले के त अतिरिक्त केही एकाइहरू हामीले मा परिवर्तन गर्दाखेरि यसको कुलमा कति परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यसले भन्छ। अथवा हामीले चाहिँ के त यसले हामीले अतिरिक्त एकाइहरूमा हामीले अतिरिक्त एकाइहरू प्रयोग गर्दा हामीले कति चाहिँ एकाइहरू थप गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी यसमा आधारित हुन्छ। त्यसैले यसलाई चाहिँ सीमान्त यो चाहिँ हाम्रो के त सिद्धान्तको आधारमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यसले चाहिँ के गर्न सकिन्छ भने यसले हामीले उपभोक्ताहरू, उत्पादकहरूलाई उनीहरूको आर्थिक निर्णय गर्ने सीमान्त लाभको आधारमा हामीले हेर्ने हो भने सीमान्त लागत, सीमान्त लाभहरू हेरेर सीमान्त लागतभन्दा लाभ बढी हुने गरी हामी निर्णय गर्न सक्छौँ। अथवा हामीले त्यो अनुसार के त हामीले अतिरिक्त खर्च गर्दाखेरि अथवा अतिरिक्त हामीले लगानी गर्दाखेरि, अतिरिक्त हामीले स्रोत साधन प्रयोग गर्दाखेरि त्यसबाट कति होइन हामीले थप लाभहरू प्राप्त गर्न सकिन्छ अथवा थप हामीले के त आम्दानी उत्पादन गर्न सकिन्छ। हो त्यो हेरेर नै हामीले आर्थिक निर्णयहरू हुने भएकोले यसलाई के त सीमान्त सिद्धान्तको यो चाहिँ प्रयोग गर्ने एउटा विधाको रूपमा हामी लिन सक्छौँ। यसले चाहिँ विभिन्न बजार संरचनाहरू, यो चाहिँ एनालिसिस अफ मार्केट स्ट्रक्चर भन्छौँ हामी, विभिन्न बजार संरचनाहरूको बारेमा नि यसले अध्ययन गर्छ। त्यो भनेको यसले विशेष गरी अब हाम्रो कस्तो बजार संरचना हुने, पूर्ण प्रतिस्पर्धा हुने, एकाधिकार हुने, एकाधिकारात्मक हुने, अथवा हामीले के त अल्पाधिकार हुने, यस्ता विभिन्न बजार संरचनाहरू हुन्छन्। त्यो बजार संरचनाको बारेमा यसले अध्ययन गर्छ। त्यहाँ मूल्य निर्धारण कसरी हुन्छ, त्यसको लागतहरू, त्यसको आम्दानीहरूको संरचना कस्तो हुन्छ, त्यो सबैको बारेमा, त्यहाँ आर्थिक निर्णयहरू कसरी हुन्छन्, सन्तुलन कसरी हुन्छ, त्यो पक्षमा चाहिँ यसले विश्लेषण गर्छ। अर्को भनेको यो अर्थशास्त्र चाहिँ अलिक सीमित क्षेत्र भएको अर्थशास्त्रको रूपमा लिन सकिन्छ। यो सूक्ष्म अर्थशास्त्र अलिक सीमित क्षेत्रमा छ, किन भन्दा यसले व्यक्तिगत इकाइहरू हेर्छ। यसले चाहिँ समग्र अर्थतन्त्रको बारेमा हामीलाई बताउन सक्दैन। त्यसैले यसले चाहिँ के त यो चाहिँ हाम्रो राष्ट्रिय समस्याहरू, राष्ट्रिय अर्थतन्त्रको बारेमा, यो राष्ट्रिय समस्याहरू जस्तो हाम्रो मुद्रास्फीति हुनसक्छ, मुद्रा अस्फीति अवमूल्यन हुनसक्छ, अनि भुक्तान सन्तुलनको कुरा हुनसक्छ, गरिबी हुनसक्छ, बेरोजगारीका कुरा हुनसक्छ, आर्थिक वृद्धि, आर्थिक विकासका कुरा हुनसक्छ, जनसङ्ख्याका कुरा हुनसक्छ। यो समग्र पक्षको बारेमा चाहिँ यसले त्यति चासो राख्दैन। त्यसैले यसलाई चाहिँ हामी सीमित क्षेत्र भएको यो चाहिँ हाम्रो अर्थतन्त्रको एउटा शाखाको रूपमा लिन सक्छौँ। यसरी हामीले यो भिडियोमा चाहिँ के त सूक्ष्म अर्थशास्त्रको परिचय र त्यसको विशेषताहरूलाई हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। आशा छ तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्छ। यस्तै भिडियो सामग्रीका लागि तपाईँहरू कृपया हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। तपाईँले यो हामीलाई के त लाइक, सब्सक्राइब गरिदिनुहुनेछ, हाम्रो हौसला बढाइदिनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। धन्यवाद।